नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा र साथीहरू आजको भिडियोमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धरान उपमहानगरपालिकाकै उपमेयर आयन्द्र विक्रम बेगा बीचमा चाहिँ गत साल एकदमै लफडा भएको थियो कार्यकक्षमा नै फेसबुक पोस्टलाई शेयर गरेको कारणले गर्दाखेरि चाहिँ आयन्द्र विक्रम बेगाज्यू चाहिँ हर्क साम्पाङज्यूसँग एकदमै आक्रोशित हुनुभएको थियो र त्यही सन्दर्भमा चाहिँ कार्यकक्षमा नै पुष्टि गर्ने त्यो पोस्ट गरेको कुरालाई पुष्टि गर्ने सन्दर्भमा पुष्टि गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ एकदमै लफडा भइरहेको थियो र त्यहाँ मिटिङ हुन सकिरहेको थिएन नगर कार्यपालिकाको मिटिङ चाहिँ हुन सकिरहेको थिएन र त्यो विषय चाहिँ जस्ताको तस्तै म आजको भिडियोमा प्रस्तुत गर्नेछु साथीहरू र त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा धेरैले हेरिसक्नु पनि भएको होला तथापि त्यो कुरा चाहिँ कसरी भएको थियो के कारणले भएको थियो भन्ने सम्पूर्ण कुराहरू चाहिँ त्यो भिडियोमा रहेको छ साथीहरू तपाईँले त्यो भिडियोमा हेर्न सक्नुहुनेछ लागौँ साथीहरू त्यतैतर्फ यो बैठक चल्दैन के गर्नु छ गर्नुहोस् नगर्नुहोस् म्यासर तपाईँलाई यतिकै अठार महिनासम्म तपाईँलाई मैले चाहिँ काँधमा बोकेर हिँडेँ आँखा चिम गरेर बोकेर हिँडेँ अब यस्तो तपाईँलाई मैले एउटा पनि प्रश्न मैले यस्तो चाहिँ गरिनँ कि तपाईँलाई अवरोध गरिनँ तपाईँको उत्तर दिने होला नि मिडियाले नि हेरिरहेको छ ठिक छ राम्रो कुराहरू गर्नुभएको छ सहयोग कहाँ तपाईँले मलाई गर्नुभयो भन्ने कुरामा मैले असहयोग गर्नुभयो कसैले मलाई त कसैले असहयोग गरेको छैन सबैजनाले असहयोगै गरेका छ हेर्नुहोस् म असहयोग असहमति विरोध आलोचना यस्ता कुराहरू भइरहन्छन् यसलाई मैले चाहिँ अस्वाभाविक मान्नु पर्दैन अब कुरा आयो फोटोको फोटोकैबाट मैले असहयोग कहाँ गरेँ लेख्छ भन्नु न मैले असहयोग कहाँ गरेँ हजुरले भन्नु पऱ्यो मैले असहयोग कहाँ गरेँ भन्नु पऱ्यो तपाईँले त्यो फेसबुक पोस्टमा के लाग्यो भन्नुहोस् तपाईँको त्यो फेसबुक पोस्टमा 700 भन्दा बढी लाइक छैन तपाईँसँग जुट्न आएको होइन म तपाईँसँग लडाइँ गर्न आएको होइन म हर्कका विरोधी उपमेयर आइन्द्रको मन पहिलेदेखि नै पिसाएको ल भन्नुहोस् पुष्टि गर्नुहोस् तपाईँको त्यो कन्टेन्ट कसले बनाएको जसले बनाएको तपाईँले सेयर गरेर मान्छे चिन्नुभएकै छैन ल पुष्टि गर्नुहोस् तपाईँले पुष्टि गर्नुहोस् पुष्टि गर्नुहोस् मेरो अफिसको फोटो मैले भन्ने कुरा आँखा चिम गरेर बोकेको मान्छे हो तर तपाईँ जसलाई जसले बोक्छ त्यसको टाउकोमा दिशा गर्दैन पिसा गर्दैन तपाईँले बोक्नु भयो कि बोक्नु भएन भन्ने कुरा त त्यो मूल्याङ्कनको विषय हो होइन मूल्याङ्कनको विषय तपाईँहरूले त सुन्नु न तपाईँहरूले मैले भनिसकेको छु त्यो फोटो हटाउनु कानुन फोटो छोड्नु फोटो छोड्नु फोटो छोड्नु फोटो
राक्षस भन्दिन म हो भनेको छैन तपाईले चाहिँ राष्ट्रको चाहिँ हैन तपाईको चाहिँ नगरपालिकाले चाहिँ यो गरे त्यो गरे भने क्षमा याचना गरेर लेटर प्याड गरेर केन्द्र सरकारले हामीलाई हेर्नु पर्छ भन्ने हो के मेरो साथ
मलाई यनी गाडा पैर खेद्नु हुन्छ अरु खुकको लाग न यो बुझै सक्दैन त्यस्तो हुँदैन त्यस्तो हुँदैन मलाई जान्छ एकदम अक्षर नम्बर मलाई जान्छ अरे अरे यस्तो अमूल्य यो यो जुन स्टेटस लेख्नु भयो नि त्यो गलत छ Dangal kok bodir kudir अधिकार खुसिएको छ भनेर उहाँले अन्तरिम आदेश चाहिँ जारी गराउनु भएको छ त्यो अन्तरिम आदेश पालना गरेका छौं अब मैले नगरपालिकामा म त्यो जब त चाहिँ त्यहाँबाट म बैरिन्दै बस्छु म नगरपालिका गएको छैन अरु काममा पनि गएको छैन किन गएको छैन भने मैले पनि वडा कार्यालयमा के कार्यभार दिएको थिएँ कार्यभार दिएको सदस्य ज्यू के कार्यभार अध्यक्षले पनि के कहिले आउनुहुन्छ भनेर भनिराख्दा खेरि म चाहिँ के उहाँलाई के एक गते देखि सात गते सम्म दिएको थिएँ आठ गते देखि म आफै वडा कार्यालयमा आफै चाहिँ के म वडा अध्यक्ष को पदभार सम्हालिसकेका छु अब यसले धेरै विषयवस्तु बनाउँदैन अन्त यो अब अदालतलेमा चाहिँ विचाराधीन भएको मुद्दालाई त्यो मुद्दाले भरिसके यो चाहिँ बिमारीहरूलाई चाहिँ के अरे क्यान्सर पीडित के अरे डायलिसिस गर्नुपर्ने व्यक्तित्वहरू बिरामीहरूलाई चाहिँ के अरे मृगौला पीडितहरूलाई त्यो हामीले नगर प्रमुखको हैसियतले चाहिँ गर्नुपर्ने सिफारिसमा कतैबाट पनि बाधा अर्को नभइदियो हुन्थ्यो भन्ने मेरो भावना हो मेरो चाहना हो त्यो मात्रै भन्यो अरू त भोलि मेयर साहब आउनुहुन्छ उहाँले आफै फेस गर्नुहुन्छ गर्नुहुन्छ मलाई त्यो सिग्नेचर टोक लगाइरहनु मलाई रहर छैन रहर होइन त्यस कारणले यो सम्पूर्ण तपाईँहरू मिडिया कर्मीले पनि केही चाहिँ मात्रै बुझेन यसलाई जस्तोको तस्तै हामी त्यहाँ अहिले नगर प्रमुखको के अरे भनौँ विहीन भएको बेलामा हामीले कसले केलाई गर्छ भने सम्मानीय अदालतले पनि त्यो कुरोलाई सकिन्छ नगर प्रमुखलाई उपप्रमुखलाई नै अधिकार दिँदाखेरि पनि हुन्छ सकिँदैन भने के भन्दा त्यहाँ प्रशासकीय प्रमुख पनि हुन्छ कार्यदिशाको आधारमा चाहिँ कसलाई दिँदा हुन्छ त्यो चाहिँ विषयवस्तुबाट के अरे उन्मुक्ति दिनुभयो भने अनिर्णयको बन्दी हुनु भएन अनिर्णयको बिना बन्दन अरू चाहिँ कार्ययोजना विविध योजनाहरू त आफ्नो ठाउँमा छ त्यो भोलि आएर पनि गर्न सकिने कुरा तर बिरामी त छटपटै राखिया हुन्छ
मलाई चाहिँ नि मैले टोक लाएर एउटा पठाएको के बिरामीले के भक्तपुरबाट फोन गर्नुभयो भक्तपुरबाट फोन गरेपछि तपाईले टोक आदेश दिएर पठाउनु भएको छ तपाईको चाहिँ नि कार्यभागको चाहिँ एउटा के दिएको पत्रको चाहिँ फोटो दियो प्रतिलिपि नै पठाएको हैन यहाँ नि सेवा नदिने भयो भनेपछि मैले त्यो पनि गरेर पठाएको छु किनभने त्यो बिरामी वडावासी हुन् त्यो बिडा धरन नगरवासी हुन् उ बाँच्न चाहन्छ बाँच्न चाहने व्यक्तित्वलाई समयमा उपचार गर्नका लागिलाई हामीले कसैले यसमा खेलबाड गर्नु हुँदैन यसलाई चाहिँ रोकथोक गर्नु हुँदैन भन्ने मात्रै मेरो भावना अरु केही होइन धन्यवाद